रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रारम्भिक परीक्षणमा चीनको हुबेईबाट उद्धार गरिएका सबै नेपालीमा कोरोना भाइरस नरहेको पुष्टि, अवस्था खतरा मुक्त भने भइ नसकेको स्वास्थ्य मन्त्रालयको भनाई। मुलुकमा ठूला राजनीतिक उपलब्धि भएर पनि व्यवस्था भने अझै परिवर्तन हुन नसकेको सरकारवालाको गुनासो, दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सृजना हुन नहुने प्रधानमन्त्री ओलीको भनाई। सुनको मूल्यले नयाँ कीर्तिमान छोयो, प्रतितला 77,100 रुपियाँमा कारोबार। अस्वस्थ जीवनशैली र जलवायु परिवर्तनको असरका कारण विश्वभरका बालबालिका उच्च जोखिममा रहेको WHO को चेतावनी, तत्काल कदम चाल्न नीति निर्मातालाई आग्रह। र शताक्षी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मछिन्द्र फुटबल क्लब र गोर्खा बोइज भिड्दै, बागमती गोल्ड कपमा हिमालयन शेर्पा र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। चीनको हुबेई प्रान्तबाट उद्धार गरी गत आइतबार बिहान नेपाल ल्याइएका 175 जनामै कोरोना भाइरस कोभिड-19 को संक्रमण नेगेटिभ रहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले 175 जनाबाट लिएको र्याल परीक्षणबाट कोरोना भाइरसको संक्रमण नेगेटिभ देखिएको बताउनुभयो। हालसम्म कोरोना भाइरसको संक्रमण नदेखिएकाले अवस्था सामान्य रहेको प्रवक्ता श्रेष्ठको भनाइ थियो। चीनबाट उद्धार गरी ल्याइएका नेपालीमा प्रारम्भिक चरणमा कोरोना संक्रमण नदेखिए पनि अवस्था खतरामुक्त भने नरहेको प्रवक्ता श्रेष्ठको भनाइ छ। हामीले अहिलेसम्मको सर्भिलेन्समा पोजिटिभ पाइएको छैन, त्यसकारण हामी चाहिने काम गर्दैछौँ है। यसको मतलब कोरोना फ्री भन्ने हुन सक्दैन कि रोग चाहिने ट्रान्समिट भइरहेछ, केसहरू आइरहेछ, चाइनामा छ, अमेरिकामा छ, अमेरिकाबाट आउन सक्छ, अब जापानबाट आउन सक्छ। त्यसकारण अब हामीले फ्री नै भन्ने सक्ने अवस्था होइन कि हाम्रो सिस्टमले काम गरिरहेछ। उनीहरू गत आइतबारदेखि भक्तपुरको खरिपाटीमा बनाइएको क्वारेन्टाइन क्षेत्रमा बसिरहेका छन्। उनीहरू सबैजनाबाट लिएको नमुनाको परीक्षण टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। प्रयोगशालाले हिजो साँझ सबैको रिपोर्ट दिएको बताउँदै प्रवक्ता श्रेष्ठले हाललाई कसैमा पनि कोरोनाको संक्रमण नदेखिएको उल्लेख गर्नुभयो। कोरोना भाइरस संक्रमणको लक्षण 14 दिनसम्ममा देखिने हुँदा क्वारेन्टाइनमा राखिएकाको आगामी 17 गते अन्तिम पटक र्याल परीक्षण गरी संक्रमण नभएको पाइएमा घर पठाउने सरकारको तयारी छ। मुलुकमा 2007 साल फागुन 7 मा प्रजातन्त्र स्थापना हुनुलाई सबभन्दा ठूलो राजनैतिक उपलब्धि मानिन्छ। राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्र स्थापना भएकाले फागुन 7 गतेलाई नेपालको राजनीति, समृद्धि र स्वतन्त्रताको प्रमुख दिनका रूपमा सम्झने गरिएको छ। फागुन 7 कै आडमा विभिन्न कालखण्डमा ठूला राजनीतिक परिवर्तन भएका छन्। रैतीबाट प्रजा र प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिकको पगरी पहिल्याउने आजको दिनलाई कम आँक्न नमिल्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। यद्यपि प्रजातन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत जनताले भने आफ्नो शासनको अनुभूति गर्न पाएका छैनन्। मुलुकमा शासन परिवर्तन भयो तर व्यवस्था परिवर्तन भएन भन्नेहरूको जमात पनि बाक्लै छ। प्रजातन्त्र स्थापनाबाट प्राप्त अधिकारलाई संस्थागत गरी व्यवहारमा पूर्णतः लागू नगरेसम्म दिवसको महत्व उजागर नहुने विश्लेषकहरू बताउँछन्। 2007 साल पछिका युगान्तकारी परिवर्तनपछि हाल जनता स्वयंले बनाएको संविधान प्रजातन्त्र प्राप्ति पछिकै महत्वपूर्ण उपलब्धि बनेको छ। वर्षौं लामो द्वन्द्व अन्त्य, जनताको संविधान अनि जनताकै सरकार प्रजातन्त्र स्थापना पछिको उपलब्धि हुन्। राजनीतिक स्थायित्व उन्मुख भएसँगै आर्थिक समृद्धितर्फ मुलुक अघि बढ्नु, संघीयताको सुरुवात लगायतले पनि केही बलियो आधार भने तयार भएको दलहरूको बुझाइ छ। तर द्वन्द्वकालीन मुद्दाको सम्बोधन नहुनु, भ्रष्टाचार नियन्त्रणमा चुक्नु लगायतका विषय भने अझै समाधान हुन सकेका छैनन्। प्रजातन्त्र दिवसलाई नेताहरूले एक दिनका लागि तामझामका साथ मनाउने मात्रै होइन, प्रजातन्त्र प्राप्तिका लागि शहीदले दिएको बलिदानीको मूल्याङ्कन गर्नु पनि आवश्यक देखिन्छ। यसैबीच 70औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा बिहान काठमाडौँको टोडेखेल स्थित सैनिक मञ्चमा औपचारिक समारोहको आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतको उपस्थिति थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सिर्जना हुन नहुने बताउनु भएको छ। 70औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्च टोडेखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, लोकतन्त्र इतिहासप्रति गर्व गर्ने, वर्तमानमा उत्तरदायी हुने र भविष्यप्रति जिम्मेवार हुने सभ्य प्रणाली हो। देशलाई बदल्ने अटुट साथ अघि बढ्दै गर्दा केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु परेको छ। तर दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सिर्जना हुनु हुँदैन। ओलीले मुलुकको आर्थिक विकासमा पनि बाधा उत्पन्न भएको आफ्नो वक्तव्यमा उल्लेख गर्नुभयो। विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्ताहरूलाई निरुत्साहित पार्ने, विकास प्रयासहरूमा व्यवधान गर्ने
प्रयासका कामहरूलाई नै पराजित गरिरहेको पनि ओलीले दावी गर्नुभयो। सेवाग्राहीको चाप हुने कार्यालयमा 2 शिफ्टको व्यवस्था सरकारी व्यवस्थाका कारण अलपत्र परेको छ। कर्मचारी समायोजनमा समस्या देखिएपछि मालपोत, नापी, यातायात लगायतका कार्यालयमा सेवा प्रवाह चुस्त बनाउने सरकारी प्रयास असफल बन्दै गएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार यस्ता कार्यालयमा कर्मचारी समेत अभाव रहेकाले योजना पूर्ण रूपमा लागू गराउन सकिएको छैन। नीतिगत समस्याका कारण पनि यस्ता कार्यालय बिहानी सत्रमा सञ्चालन गर्न कठिनाई देखिएको मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मुख्य रूपमा कर्मचारीकै अभावका कारण यसले मूर्त रूप पाउन नसकेको हो। अझ कर्मचारी समायोजन भएको गल्तीले अर्को समस्या थपिएको छ। कर्मचारी समायोजन प्रक्रिया नै गलत भएकाले सरकारी सेवा प्रवाहमा समस्या भएको उहाँको दावी थियो। समायोजनमा भएको गल्तीकै असरका कारण अहिले 250 भन्दा बढी कर्मचारीले मन्त्रालयमै हाजिर गर्दै आइरहेका छन्। कान्तिपुर पब्लिकेशन्स 28औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसका अवसरमा कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले सम्पूर्ण ग्राहक, पाठक, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गर्नुभएको छ। मुलुकमा संवैधानिक संक्रमणको अन्त्य र राजनीतिक स्थायित्वको आगमनसँगै पत्रकारिताको दायरा अरू फराकिलो भई फस्टाउने अध्यक्ष सिरोहियाले बताउनु भएको छ। यद्यपि पछिल्ला समय देखा परेका परिदृश्य र यस बीच अनुदारवादी कानून ल्याई संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने कोसिस भइरहेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। मुलुक अझ समाजप्रति उत्तरदायी रही निजी क्षेत्र र सरकारी निकायहरू बीच सार्थक संवाद होस् भनेर कान्तिपुर इकोनोमिक समिट मार्फत विभिन्न विज्ञ, राजनीतिक नेतृत्व, प्रशासक र उद्योगी व्यवसायीहरू बीचको संवादका लागि पुलको काम गरेको उहाँले बताउनुभयो। डिजिटल संस्करणहरूलाई अद्यावधिक एवं आकर्षक बनाउने काम भएको र सबै प्रकाशनलाई अझ राम्रो बनाउन सजगताका साथ निरन्तर लागि परेको सिरोहियाले बताउनुभयो। पाठकहरूका रुचि र सरोकारलाई आत्मसात गर्दै आफ्ना सामग्रीलाई थप विविधीकरण गर्ने र अझ अनुसन्धानमूलक बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्ष सिरोहियाले कान्तिपुर मिडिया ग्रुप मुलुकको अग्रणी व्यावसायिक सञ्चार प्रतिष्ठान भएकाले यो राष्ट्रको विकासमा अभिन्न रूपले जोडिएको उल्लेख गर्नुभएको छ। सुन हालसम्मकै महँगो भएको छ। प्रतितोला 400 रुपियाँले बढेर सुनले आज नयाँ रेकर्ड कायम गरेको हो। सुन प्रतितोला 77,100 रुपियाँमा आज कारोबार भइरहेको छ। यसअघि हिजो सुनको मूल्य प्रतितोला 76,700 रुपियाँ थियो। यस्तै चाँदी पनि हिजोको तुलनामा प्रतितोला 15 रुपियाँले बढेर 905 रुपियाँ पुगेको छ। यसअघि गत आइतबार बजार खुल्दा सुनको मूल्य प्रतितोला 76,500 रुपियाँ थियो। चीनमा फैलिएको कोरोना भाइरस संक्रमणले सुन बजार समेत प्रभावित भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको चीन झण्डै 2 महिना त कोरोना संक्रमणसँग जुधिरहेका कारण त्यहाँको उद्योग धन्दा, व्यापार व्यवसाय लगायत सम्पूर्ण अर्थतन्त्रमै परेको प्रभावको असर पहेँलो धातुमा पनि देखिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग कर्तव्य ज्यान मुद्दाका आरोपितलाई रौतहट प्रहरीले पिस्तोल सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मौलापुर नगरपालिका 8 सोनर्निया बस्ने अभय सिंह बनिने 40 वर्षीय कामेश्वर सिंह पटेल कुर्मी छन्। कुर्मीलाई नियन्त्रणमा लिन प्रहरीले गोली समेत चलाएको थियो। घाइते कुर्मीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नियन्त्रणमा लिन खोज्दा कुर्मीले प्रहरीलाई लक्षित गरी गोली चलाउन खोजेपछि जवाफी फायर गरिएको प्रहरीको दाबी छ। उनको साथबाट 1 राउन्ड गोली लोड भएको नलकटुवा पिस्तोल 1 थान, एसएलआर को गोली 4 राउन्ड र गोलीको खोका 3 थान बरामद भएको प्रहरीले जनाएको छ। उनी चन्द्रपुर नगरपालिका 4 बाट पक्राउ परेका हुन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कम्पाउन्डभित्र रहेको दिल्ली पब्लिक स्कुलको गेटमा बम विस्फोट गराएको अभियोगमा सुनसरी प्रहरीले थप 1 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा मोरङको केराबारी गाउँपालिका 6 का 38 वर्षीय गोपाल बस्नेत छन्। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको टोलीले उनलाई धरान उपमहानगरपालिका 8 स्थित बरगाछी चोकबाट नियन्त्रणमा लिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग अस्वस्थ जीवनशैली र जलवायु परिवर्तनको असरका कारण बालबालिकाहरू उच्च जोखिममा रहेको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विश्वभरका नीति निर्मातालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बालबालिकाको स्वस्थ पालन पोषण र उपयुक्त वातावरण निर्माणका लागि कुनै पनि मुलुकले योजना नबनाएका कारण जोखिम थप बढेको डब्ल्युएचओले जनाएको छ। जलवायु परिवर्तन र बजारी खानेकुरा खान प्रोत्साहन गर्ने हानिकारक विज्ञापनले बालबालिकामा नकारात्मक असर परिरहेको डब्ल्युएचओका विज्ञहरूले बताएका छन्। युनिसेफले सार्वजनिक गरेको अध्ययन
अध्ययन प्रतिवेदनमा कार्बन उत्सर्जनको आधारमा समेत देशहरूलाई सूचीकरण गरिएको छ। पछिल्लो 2 दशकमा प्रगति थप पछाडि धकेलिएको भन्दै अध्ययनमा संलग्न 40 बाल स्वास्थ्य विज्ञहरूले विश्वका सरकारहरूले योजनामा आमूल परिवर्तन गर्नुपर्ने जनाएका छन्। विश्वकै भविष्यको संरक्षण गर्नका लागि बाल स्वास्थ्य प्रतिको विश्वव्यापी दृष्टिकोणमा नै व्यापक परिवर्तन गर्न आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसंग झापामा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा ए डिभिजन लीग च्याम्पियन मछिन्द्र फुटबल क्लब र रूपन्देहीको गोर्खा बोइज बीच प्रतिस्पर्धा हुँदैछ। खेल झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा अहिले केही बेरमा शुरू हुँदैछ। लीग च्याम्पियन मछिन्द्र सिजनको पहिलो गोल्ड कपमा शानदार शुरूआतको योजनामा रहँदा गोर्खा बोइज मछिन्द्रमाथि दबावपूर्ण प्रदर्शनको लयसहित मैदान उत्रदैछ। आजको विजेताले सेमिफाइनलमा त्रिभुवन आर्मीको सामना गर्नेछ। यसअघि हिजो भएको खेलमा भारत दार्जिलिङको फुटबल क्लबलाई 2-1 ले हराउँदै आर्मीले अन्तिम 4 को यात्रा तय गरेको हो। अर्को सेमिफाइनलमा आयोजकको टिम र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। 8 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 6 तथा उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। मकवानपुरमा जारी तेस्रो संस्करणको बागमती गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा हिमालयन शेर्पा र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। रेलिगेसनमा परेर बी डिभिजनमा झरेको सरस्वतीले पीडा भुलाउन मौफसलमा सुखद सुरुवातको लक्ष्यमा छ। लीगका पछिल्ला खेलबाट मात्र सुधारिएको खेल पस्किएको हिमालयन सोही नतिजालाई निरन्तरता दिने दाउमा छ। खेल बागमती गाउँपालिकाको फापरबारी स्थित स्थानीय मैदानमा अहिले केही बेरमा सुरु हुनेछ। सकिन्छ बासु र तेजेन्द्र बिदा भयो। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।